लकडाउनले कैलाली कञ्चनपुरका तरकारी किसानहरूलाई समस्या परेको छ तरकारी ढुवानी र बजारीकरण नभएपछि उपभोक्ता समक्ष पुग्न सकेको छैन फलेको तरकारी बारीमै कुहिने अवस्था आएको किसानले बताएका आए छन् यो सिजनमा उत्पादन हुने लौका गोबी फर्सी काँक्रा बोडी भिन्डी मुला बैगन लगायतका तरकारी खेर जाने अवस्थामा छ मेहनत गरी लगाएको तरकारी ढुवानी र बिक्री नहुँदा ठुलो क्षति बेहोर्नु परेको किसानहरूको गुनासो छ तरकारी बिग्दैन अब बजार जान्छन् बजार बजार बन्द छ अब कोले खरिद किन्ने तरकारी यही लगानी लागेछ हजुर चार सय रुपियाँ सायकडाको ब्याज त्यहाँबाट कटानबाट लिएको त्यसमा लगाएछ हामीले लगानी हजुर एक बडाइवालाको कमसे कम त तिन लाख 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 किसानले समय समयमा विभिन्न भी समस्या भोग्दै आएका छन् तरकारी उत्पादन गर्न मल खाद कीटनाशक औषधि तथा सिँचाइ सुविधाको समस्या छ तरकारी व्यापारमा लागेका उनीहरूले आर्थिक नोक्सानी बेहोर्नु परेको छ भने दैनिक रोजगारी समेत गुमाउनु परेको छ व्यवसायिक तरकारी खेती गर्न ब्याङ्कबाट लाखौँ ऋण लिएर काम गरेकाले कर्जा कसरी तिर्ने भन्ने चिन्ता किसानहरूमा रहेको छ पैसा कसरी तिर्ने बिक्री भएन भने काँक्रा सागडा सबै पाकिसक्यो हो मेहनत गरेर लगाएछ हजुर बिहान खुलेपछि पसल अरू हाम्रो अहिले बिक्री भइहाल्छ साँझ बिहान खुलेन भने हामीलाई धेरै मार्ग पर्छ अब जो लागत लगा है साल त आदमी पानीकै लाग्दो अहिले पहाडी जिल्ला र भारतबाट आयात हुने तरकारी आयात हुन सकेको छैन पीडित किसानहरूको लागि स्थानीय प्रदेश तथा केन्द्र सरकारले सोच्नुपर्ने तरकारी किसानहरूले बताएका छन् दुई साताको लकडाउनले धनगढी स्थित कृषि उपज हाट बजार बन्द हुँदा चार सयभन्दा बढी तरकारी व्यापारीहरूले लाखौँको नोक्सान बेहोरिरहेको व्यवस्थापन समितिले जनाएको छ खाट बजारभित्र प्रत्येक बजार यति बेला सिजनली बजार भएको नाताले पचास कुन्टलभन्दा बेसी लौका आउँछ पचास क्विन्टलभन्दा बेसी काँक्रा आउँछ पचास क्विन्टलभन्दा बेसी चाहिँ तपाईँको चाहिँ फर्सीहरू आउँछ त्यस्तै गरी हरियो परियो तरकारी आउँछ त्यो सम्पूर्ण चिज चाहिँ प्रत्येक किसानको क्षति भयो कसरी यसलाई चाहिँ समा समाधान गरिन्छ सबभन्दा पहिले चाहिँ धनगढी नगरपालिका र हाम्रो यो प्रदेशी सरकारले चाहिँ यसमाथि पूर्ण रूपले विचार गरियोस् र यी व्यक्तिहरूलाई पीडितबाट हुनबाट चाहिँ बचाउनु भन्ने मेरो चाहन्छ दैनिक सयौँ क्विन्टल तरकारी हाट बजारबाट बिक्री हुने गरेको थियो तर अहिले तरकारी हाल हाट बजार ठप्प भएपछि तरकारी आयात रोकिएको हो हाट बजारसँगै अन्य बजार समेत बन्द भएपछि उपभोक्तासम्म कसरी तरकारी पुर्याउने चिन्ता किसानहरूमा रहेको छ सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट